हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा इरिगेसन इन्जिनियरिङको भिडियो लिएर उपस्थित भएको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ किनकि यो सिलेबसमै खापे सटेदेखि लिएर हैन खानेपानी वाला जुन छ त्यसको लागि पनि, स्यानिटरी वालाको लागि पनि, अनि 4th लेभल असिस्टेन्टको लागि पनि र 5th लेभलको लागि पनि यो टपिकबाट एउटा क्वेशन त 100% स्योर छ। यो टपिकबाट आउने क्वेशन त्यही टाइप अफ इरिगेसनबाट आउँछ र त्यो भन्दा पहिला म एउटा कुरा डिस्कस गर्न चाहन्छु, लिफ्ट इरिगेसन र फ्लो इरिगेसन। लिफ्ट इरिगेसन केलाई भन्छ त, इफ द वाटर इज लिफ्टेड बाइ सम मेकानिकल मिन्स, मतलब यदि तपाईको रिजर्भयर यहाँ छ, तपाई यहाँ बस्दै हुनुहुन्छ भने यहाँ पानी चाहियो भने यहाँबाट लिफ्ट गरेर लग्नुपर्छ, यस्तोलाई लिफ्ट इरिगेसन। र फ्लो इरिगेसन भनेको when water is available at the higher level, यदि यहाँ वाटर एभाइलेबल छ, यहाँ मान्छे बसिरहेछ भने यस्तोलाई चाहिँ फ्लो इरिगेसन अथवा बाइ द ग्रेभिटेशनल मिन्स या त एक्सन अफ ग्रेभिटी को कारणले चाहिँ फ्लो गर्न सकिन्छ भने त्यस्तोलाई चाहिँ फ्लो इरिगेसन र लिफ्ट इरिगेसन बुझ्नुभयो भने योबाट एउटा क्वेशन आउने चान्सेस हुन्छ। अर्को मेथड अफ इरिगेसन चाहिँ के हो? मेथड अफ इरिगेसनमा लाइक कति ठाउँमा हेर्नुभयो होला, सरफेस इरिगेसन, सब सरफेस इरिगेसन, स्प्रिंकल इरिगेसन, लिफ्ट इरिगेसन छ। कति ठाउँमा छ फ्री फ्लडिङ, बोर्डर फ्लडिङ, चेक फ्लडिङ, बेसिन फ्लडिङ, फ्यूरो मेथड और फ्यूरो इरिगेसन और स्प्रिंकल इरिगेसन, ड्रिप इरिगेसन योहरू छ हैन। सबैको बारेमा हामी डिस्कस गर्छौं। जस्तो कि सरफेस मेथडमा हेर्दाखेरि फ्लड इरिगेसन, फ्यूरो मेथड अनि कन्टुर फर्मिङ मेथड छ, यो चाहिँ सरफेस इरिगेसनमा छ। त्यसमा पनि फ्लड इरिगेसनको पनि सब पार्टहरु छ, वाइल्ड फ्लडिङ, कंट्रोल फ्लडिङ, फ्री फ्लडिङ, बोर्डर स्ट्रिप मेथड, चेक मेथड, बेसिन फ्लडिङ मेथड। बेसिन फ्लडिङ मेथड बनाएको छिटो बेसिन बनाएर चाहिँ इरिगेसन गर्ने, अनि चेक मेथड भनेको पर्मिएबल सोइल को लागि चाहिँ चेक मेथड जनरली सुइटेबल हुन्छ। यसमा चाहिँ एक गरेर हामी डिस्कस गर्छौं। जस्तो कि वाइल्ड फ्लडिङ को कुरा गर्ने हो भने वाइल्ड फ्लडिङमा यस्तै एक ठाउँमा चाहिँ पानी छोड्दियो, अब त्यसको अन्डुलेसन जस्तो सुकै पनि होस् त्यसमा फरक पर्दैन। अब एक ठाउँमा छोड्दियो, त्यसमा जति पनि पानी लाग्छ यतिकै छोड्दिन्छ, त्यसलाई वाइल्ड फ्लडिङ। अर्को चाहिँ फ्री फ्लडिङ, कन्ट्रोल फ्लडिङमा चाहिँ अलिकति कन्ट्रोल गरेर एज पर लोकेसन, एज पर कन्टुरको हिसाबले त्यसरी चाहिँ फ्री फ्लडिङ गरिन्छ। त्यसको बारेमा अहिले चाहिँ डिस्कस गर्नेछौं। जस्तो कि यो फिगर हेर्नु, मेन केनाल यो भयो, अनि यो चाहिँ सब्सिडी ड्रेन भयो हैन, अनि यो चाहिँ प्लोटहरु भयो जहाँ हामीलाई इरिगेसन गर्नु छ। यसरी मेन केनालबाट चाहिँ प्लोटहरुमा यसरी चाहिँ लगाउँदाखेरि यो कन्ट्रोल तरिकाले चाहिँ फ्लो हुन्छ। त्यसलाई चाहिँ ल्यान्ड इज डिभाइडेड इन्टु सेभरल प्लॉट, वाटर इज सप्लाइड एट हायर लेभल एन्ड सप्लाई कट अफ एज वाटर रिचेज लोअर पार्ट हैन, हायर लेभल टु लोअर पार्टमा यसरी चाहिँ। अनि ल्यान्ड इज रिलेटिभली लेभल हुनुपर्छ यसमा कन्ट्रोलमा। इन दिस मेथड क्वान्टिटी अफ वाटर इज हाई रिक्वायर्ड, यसमा चाहिँ फ्री फ्लडिङमा त धेरै नै चाहिन्छ यसमा, किनकि जति आवश्यक छ त्यो भन्दा पनि बढी चाहिन्छ कि यसमा। अनि मेथड अफ सुइटेबल, मेथड इज सुइटेबल इफ इरिगेसन वाटर इज एबन्डेन्ट एन्ड इनएक्सपेन्सिभ। यदि यस्तो छ भने मात्रै हामी यो मेथड उपयोग गर्न सकिन्छ। यदि इनएक्सपेन्सिभ छ, महँगो छैन त्यस्तो, यदि जहाँ हामीलाई सुइटेबल अमाउन्ट अफ वाटर धेरै छ, यदि हामीलाई पानीको लिफ्टहरु गरिराख्नु परिरहेको छैन, यतिकै पानीको बहाव छ, नदीहरु छ त्यहाँ, त्यस्तोमा सुइटेबल हुन्छ यो फ्लड इरिगेसन। र इन दिस मेथड लेभल अफ रिच प्लॉट शुड बी रिलेटिभली लेभल हुनुपर्छ। यो फ्री फ्लडिङ को मेथड हो। इन दिस मेथड द फिल्ड इज डिवाइडेड इन्टु स्मल साइज प्लॉट व्हिच आर प्रैक्टिकली लेभल हुनुपर्छ। दिस मेथड इज जनरली युज्ड इन इनन्डेसन इरिगेसन सिस्टम एन्ड वेयर स्टीप ल्यान्ड इज एभाइलेबल छ भने यस्तोको लागि फ्री फ्लडिङ चाहिँ युज गर्न सकिन्छ। अर्को बोर्डर स्ट्रिप मेथडलाई हेर्दाखेरि पनि सेम अलिकति चेन्ज के छ भन्दाखेरि यो स्ट्रिपमा डिभाइड गरिन्छ, जसको स्ट्रिपको लेन्थ चाहिँ 10 to 20 मिटर को रेन्जमा हुनुपर्छ। र यो यस्तो बेसिनहरु चाहिँ क्रिएट गरे हुन्छ र यो चाहिँ मेन केनालबाट यसरी बेसिनको थ्रु आउँछ र स्लोप यसको बेसिनको जुन चेक छ, यो चेक जुन प्रोभाइड गरे हुन्छ त्यसको स्लोप 0.5 देखि 1.5% हुनुपर्छ। बुकमा पनि यही
हुनुपर्छ, यो चाहिँ स्लोप 1.5% हुनुपर्छ। तर धेरै ठाउँमा 15% जुन दिएछ 0.5 to 15% त्यो चाहिँ गलत छ। 1.5% नै बुझ्नु। 0.5 to 1.5% इरिगेसनमा यही स्लोपमा चाहिँ इरिगेट गर्न सकिन्छ। धेरै स्लोप चाहिँ कतै पनि हुँदैन त्यस्तो ग्राउन्डमा, त्यही भएर एकुरेट भनेको 1.5%। तर रिफरेन्सको लागि यदि बुकबाटै कपी गरेछ भने 0.5 to 15% पनि याद गर्नु, किनकि यदि यो चाहिँ अप्सनमा हुँदाखेरि 15 to 20%, 20 to 25%, 10 to 15% यसरी अप्सनमा दिन्छ। तर एन्सर एक्ज्याक्ट त यही हो, 0.5 to 1.5% यो एकुरेट एन्सर हो। र यसकै रेन्जमा चाहिँ स्लोप चाहिँ दिएको हुन्छ। कोडर स्ट्रिप मेथडमा चाहिँ स्लोप जुन छ चेकको त्यो कति पर्सेन्टमा हुन्छ त, जस्तो कि यो मैले नै यसमा सेनेटरीमा जस्तो कि ल्यान्डफिल साइटमा काम गरेछु। मेन लाइन यसरी छ भने यो सब्सिडरी जुन चेकहरू दिएको हुन्छ सबै ठाउँमा, यो एचडिपी पाइप जुन हुन्छ यसको स्लोप चाहिँ म्याक्सिमम 2% राख्न सकिन्छ कि 2% राखेर मेन क्यानालसँग एट्याच गर्नुपर्छ जहाँ म्यानहोलहरू हुन्छ। अनि त्यसपछि मेन क्यानालबाट त्यो सुएज चाहिँ लिचेट पोन्डमा जान्छ। त्यस्तो चाहिँ कामहरू भइरहेको छ। अर्को चाहिँ चेक फ्लडिङ हेर्दाखेरि सिमिलर टु फ्री फ्लडिङ मेथड एक्सेप्ट द्याट द वाटर इज कन्ट्रोल्ड बाई सराउन्डिङ द चेक एरिया विथ लो एन्ड फ्ल्याट लिभ्स। यसरी चेकहरू बनाएको हुन्छ। जस्तो कि यसमा भनेको छ नि, एक्सेप्ट द वाटर इज कन्ट्रोल्ड बाई सराउन्डिङ द चेक एरिया। चेक एरियाबाट यसरी कन्ट्रोल गर्न सकिन्छ। बाँकी सब सिमिलर टु द फ्लडिङ मेथड जस्तै हो। एप्लाइड इन द लेभल ग्राउन्ड, लेभल ग्राउन्डमा चाहिँ यो एप्लाई हुन्छ। सुइटेबल फर पर्मिसिबल सोइलको लागि वाटर ट्रान्समिट क्यापेसिटी जुन छ स्यान्डको त्यो चाहिँ बढी हुन्छ होइन, सुइटेबल फर पर्मिएबल सोइलको लागि हुन्छ। र चेकको यदि चाहिँ रेन्ज सोद्धाखेरि 0.25 to 0.3 मिटर हुन्छ। र चेकको चाहिँ यो विड्थ चाहिँ 2 देखि 3 मिटरको राख्नुपर्छ। र क्लोजिङ ग्रोइङ क्रप्स होइन, क्लोज ग्रोइङ क्रप्स जस्तो कि धानहरू भयो नि, क्लोज ग्रोइङ क्रप्स सच एज जावर पेडी आर प्रिफर्ड टु दिस मेथड अफ इरिगेसन। यो चेक मेथडको चाहिँ याद गर्नु होला। र यो सुइटेबल कहाँ हुन्छ यो पनि सोधिरहेको हुन्छ। बोथ मोर पर्मिएबल एन्ड लेस पर्मिएबल सोइल एन्ड सुइटेबल टु लार्ज डिस्चार्ज एन्ड लेभल प्लोट्सको लागि चाहिँ यो सुइटेबल हुन्छ। खासमा मोर पर्मिएबल स्यान्डको लागि बढी सुइटेबल हुन्छ यो चेक फ्लडिङ मेथड। अरूमा यो बेसिन फ्लडिङमा के छ त, चेक फ्लडिङमा एउटा कुरा यो पनि याद राख्नु होला, 2 to 3 मिटर वाइड एट द बेस एन्ड 25 सेन्टिमिटर टु 30 सेन्टिमिटर हाइट हुन्छ यो चेकको साइज। यो चाहिँ सोधिरहेको हुन्छ है, यो चेकको साइज याद गर्नु होला। इन दिस मेथड द फिल्ड इज डिभाइडेड इन्टु रिलेटिभली लेभल प्लोट सराउन्डेड बाई द चेक और लेभल होइन। यो चाहिँ पर्मिएबल सोइलको लागि चाहिँ मोस्ट सुइटेबल हुन्छ। यो यति कुरा याद राख्दाखेरि पुग्छ यो चेक फ्लडिङको लागि। अब बेसिन फ्लडिङमा जाँदाखेरि बेसिन फ्लडिङमा यसरी चाहिँ हुन्छ। यो चाहिँ फिगर यसरी बुझ्नु होला। दिस मेथड इज अ स्पेशल टाइप अफ चेक फ्लडिङ एन्ड एडप्टेड स्पेसली फर ओर्चार्ड ट्रीको लागि, अनि सुइटेबल फर रुट और ट्रीको लागि, किनकि यो रुटमै गएर पुगाइदिन्छ। कोर्स एन्ड आर नट सुइटेबल फर बेसिन इरिगेसन बिकज अफ हाई पर्कुलेसन लोसेज हुन्छ। त्यही भएर कोर्स एन्ड सुइटेबल हुँदैन यसको लागि। कुन चाहिँ सुइटेबल हुँदैन भने कोर्स एन्ड याद गर्नु होला। यो चाहिँ तपाईँको बेसिन फ्लडिङको हो भयो। अब फ्युरो मेथड और फ्युरो इरिगेसनको बारेमा पनि धेरै पटक सोधेको क्वेसन हो। फ्युरो इरिगेसनमा के हुन्छ त, इन दिस मेथड फ्युरो आर developed between the crop row in planting and cultivation process. The size and shape of the furrow depend on the spacing between the crop row and the type of crop grown. कति त्यो चाहिँ क्रोपमा डिपेन्ड गर्छ, क्रोपको रोमा र त्यसको चाहिँ क्रोप ग्राउन्डको चाहिँ त्यसमा चाहिँ डिपेन्ड गर्छ। जसरी म यो फ्युरो टाइपको बनाएको छु फ्युरो मेथड अफ इरिगेसनमा, जसरी यहाँ चाहिँ प्लान्ट छ होइन, अनि त्यसरी यो चाहिँ आलीहरू बनाएको हुन्छ आली जस्तो, अनि त्यसपछि यहाँ छ, अनि
यसमा मात्रै हाल्छ कि यसमा मात्रै पानी हाल्छ आलीहरूमा। जस्तो कि तराईतिर भन्छ नि दङमा मात्रै आलु चाहिँ जस्तो कि उब्जाउँदाखेरि साइड साइडमा यसरी बनाएको हुन्छ नि, त्यसमा मात्रै पानी लगाइदिन्छ, यसबाट चाहिँ रुटले एब्जर्भ गर्छ। त यो चाहिँ आलीहरू जस्तो बनाएको हुन्छ पोट्याटो खेतीहरू गर्दाखेरि। इरिगेटेड बाई अ सिरिज अफ फ्युरो, अनि यस्तै लाइनमा चाहिँ रोपिदिन्छ आलुहरू, अनि साइडमा यसमा चाहिँ पानी भरिदिन्छ कि। अनि यो इरिगेसन पढ्दाखेरि एउटा कुरा ध्यानमा राख्नु होला, जस्तो कि अब लेस पर्मिएबल सोइल कसलाई भन्छ, हाई पर्मिएबल सोइल कसलाई भन्छ। यदि हामी वाटर कुनै पनि सोइलमा यदि इरिगेसनको लागि पठाइयो भने 50% ट्रान्समिट भइहाल्छ त्यो वाटर चाहिँ पर्कुलेसनहरू भएर। यदि 50% ट्रान्समिट भइसक्दाखेरि त्यसलाई लेस पर्मिएबल सोइल, यदि 70% सम्म त्यो एब्जर्भ नै गरिहाल्छ अनि पर्कुलेट भइहाल्छ भने त्यस्तोलाई चाहिँ हाई पर्मिएबल सोइल भन्छ। यो इरिगेसन पढ्दै हुनुहुन्छ भने यो कुरा थाहा हुनुपर्छ। र फ्युरो आर स्मल प्यारलेल च्यानल मेड टु क्यारी वाटर फर इरिगेटिङ द क्रप्स। अघि म भनिसकेँ। सिरिज अफ लङ न्यारो च्यानल इन बिट्विन रो अफ प्लान्ट टु बी इरिगेटेड, जस्तो कि पोट्याटोको हुन्छ। पोट्याटोलाई हेर्नुभएछ भने वाटर इज एप्लाइड ओन्ली इन द फ्युरो, यो आलीहरूमा मात्रै हाल्नुपर्छ फ्युरो। एन्ड नोट इन इन्टायर सर्फेस एरिया, वाटर रिचेज द रुट अफ प्लान्ट बाई पर्कुलेसनको थ्रु उसले चाहिँ तान्छ होइन। अब सुइटेबल फर द क्रप मे गेट इन्जुरिड ड्यु टु द कन्ट्याक्ट विथ वाटर। फर इक्जाम्पलको लागि पोट्याटोज, कौलीफ्लावरहरू होइन, अनि गोबीहरू सबै मेजहरू यसरी चाहिँ लगाउने चाहिँ चलन छ। अनि टाइप्स यसमा फ्युरोमा पनि दुई टाइपको छ। स्टेट फ्युरो लेड एलोङ द फिल्ड हुन्छ र कन्टुर फ्युरो लेड एक्रॉस द फिल्ड हुन्छ। लेड एलोङ द फिल्ड, लेड एक्रॉस द फिल्ड, यो चाहिँ फ्युरो इरिगेसनको टाइप हो। अर्को चाहिँ स्प्रिङ्कल इरिगेसन पनि छ। त्योभन्दा पहिला एउटा क्वेसन गरौँ। व्हाट इज द पर्मिसिबल स्लोप, म्याक्सिमम स्लोप फर स्टेट फ्युरो इज। स्टेट फ्युरोको लागि म्याक्सिमम स्लोप कति हुनुपर्छ त 0.75%। यो चाहिँ स्टेट फ्युरोको लागि चाहिँ पर्मिसिबल स्लोप हुनुपर्छ 0.75%। जसरी यो छ नि, यो चाहिँ प्यारलेल भयो, अनि यो चाहिँ स्टेट स्लोप भयो। यो कन्टुरमा चाहिँ जुन छ नि, कन्टुरमा यो चाहिँ स्टेट भयो यो, अनि यो चाहिँ कन्टुरमा भयो। त व्हाट इज द पर्मिसिबल स्लोप फर स्टेट फ्युरो। स्टेट फ्युरोले चाहिँ कति % स्लोप बनाएर चाहिँ हुन्छ त म्याक्सिमम पर्सेन्टेज अफ स्लोप चाहिँ 0.75% हुनुपर्छ। र यस्तै लेक्चरहरू हेर्न चाहदै हुनुहुन्छ भने हिजो पनि एउटा लेक्चर, आज पनि MCQ को एउटा लेक्चर अपलोड गरेको छु। इरिगेसन इन्जिनियरिङको लगभग 5-6 वटा भिडियो प्लेलिस्टमा अपलोड छ, हेर्नु होला। र सब्जेक्ट वाइज इस्टिमेसन, ड्रोइङ अनि सबैको भिडियो लगभग अपलोड नै छ। बिल्डिङ मेटेरियलहरूको पनि त्यहाँ गएर प्लेलिस्टमा भिजिट गरेर सर्वेको पनि सबैको अपलोड छ, तपाईहरु भिजिट गर्न सक्नुहुन्छ। र मोडेल सेटहरू पनि थुप्रै अपलोड छ, सब इन्जिनियरको लागि पनि एसिस्टेन्टको लागि पनि तपाईहरु हेर्न सक्नुहुन्छ। अर्को कन्टुर फर्मिङ भनेको के हो त? कन्टुर फर्मिङबाट कसरी हुन्छ त? जस्तो कि पहाडतिर हेर्नु भएछ पुरै लेभल ग्राउन्ड यसरी तराई जस्तो हुँदैन, कतैमा यसरी अलिकति भयो, त्यसपछि फेरि स्टेपमा यति स्टेपमा हुन्छ, फेरि त्यो भन्दा माथिको स्टेपमा यसरी चाहिँ इरिगेसन एरिया गरेको हुन्छ, जसमा चाहिँ यो लेभलमा एउटा लेभल हुन्छ कन्टुर जस्तो। हामी त बनाउँछौं कन्टुर, तर पहाडहरुमा बनेकै हुन्छ, अलिअलि मिलाएर चाहिँ त्यसमा चाहिँ क्रोप चाहिँ लगाउँछ, त्यो चाहिँ कन्टुर फर्मिङ हो। यो मेथडबाट पनि इरिगेसन गर्न सकिन्छ। जस्तो कि एकचोटी माथिको लेभलमा हाल्नु भयो भने त्यो लेभलको आरियलमा मात्रै पानी बग्छ, फेरि अर्को त्यो भन्दा तल हाल्नु भयो भने त्यो भन्दा तलमा जान्छ। त्यसरी चाहिँ कन्टुर फर्मिङबाट चाहिँ इरिगेसन गर्न सकिन्छ। त्यो थियो, अब यति थियो सरफेस इरिगेसन। अब सब सरफेस इरिगेसन तिर जाउँ। सब सरफेस इरिगेसनमा कुन छ त? नेचुरल सब सरफेस इरिगेसन, जसमा लिकेज फ्रम पोन्ड, लेक इटिसी बाट चाहिँ लिकेज हुन्छ, त्यस्तोलाई चाहिँ नेचुरल सब सरफेस इरिगेसन भनिन्छ। र आर्टिफिशियल सब सरफेस इरिगेसन भनेको वाटर इज बिनिथ द ल्यान्ड सरफेस थ्रु द नेटवर्क अफ पाइपहरुबाट चाहिँ
तलबाट जुन पठाउँछ नि हैन त्यस्तोलाई आर्टिफिशियल सबसर्फेस इरिगेसन भनिन्छ। र थर्डमा छ ड्रिप इरिगेसन जसलाई चाहिँ हामी ट्रिकल इरिगेसन पनि भन्छौँ र यो भन्दा पहिलाको भिडियोमा क्वेशनमा पनि डिस्कस गरेको थियो। ड्रिप इरिगेसनलाई चाहिँ अर्को कुन नामले चिनिन्छ त ट्रिकल इरिगेसन, यो पनि याद राख्नु होला। यो अलिक महँगो छ, विदेशतिर मात्रै फलो हुन्छ। वाटर इज एप्लाइड बिनिथ द ल्यान्ड सर्फेस नियर द रूट अफ सेरिज अफ प्लान्ट इन द फर्म अफ स्मल ड्रप। यसरी यसमा जुन टाइममा पानी चाहिन्छ यो प्लान्टलाई रुटमै गएर पुगाइदिन्छ, जसमा टाइमहरू पनि सेट हुन्छ। यो विदेशतिर मात्रै एफिसिएन्ट छ किनकि यो धेरै कोस्टली हुन्छ। हाई एप्लिकेसन एफिसिएन्सी, लेस इभ्यापोरेसन, इभ्यापोट्रान्सपिरेसन लॉस, हाई कोस्ट अफ इन्स्टलेसन अफ पाइप एन्ड हाई कोस्ट अफ अपरेसन एन्ड मेन्टेनेन्स। यानि कि अपरेसन गर्न पनि मेन्टेनेन्स गर्न पनि धेरै कोस्टली हुन्छ। त्यही भएर यो जुन छ इरिगेसन तपाईको ड्रिप इरिगेसन विदेशतिर मात्रै फलो हुन्छ, तर याद राख्नुपर्छ सोधिरहेको हुन्छ। व्हाट इज द मिनिमम हाइट अफ सोइल एबोभ द नेटवर्क पाइप्स फर आर्टिफिशियल सबसर्फेस इरिगेसन। द मिनिमम हाइट कति हुनुपर्छ? व्हाट इज द मिनिमम हाइट अफ सोइल एबोभ द नेटवर्क पाइप्स एन्ड आर्टिफिशियल सबसर्फेस इरिगेसन। त 40 सेन्टिमिटर यसको सही उत्तर हो। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के छ? स्प्रिङ्कल इरिगेसन। यसलाई हामी सबसर्फेस र सर्फेस कुनै पनि भन्न सकिँदैन किनकि यो आदि यसरी तल पनि छ र माथि पनि छ, सर्फेसमा पनि छ, अनि यो पाइप चाहिँ यसको अन्डर सर्फेस यानि कि सबसर्फेसमा पनि छ। र यसलाई चाहिँ सिम्पली यसरी बुझ्न सकिन्छ जस्तो कि यो पाइप भयो, यसमा यसरी पर्फोरेटेड निडल टाइपको हुन्छ र यो चाहिँ घुमिरहेको हुन्छ। यो बगैँचाहरूमा खासमा युज गर्छ, विदेशहरूमा यो फुलहरूमा धेरै युज गर्छ, नेपालमा पनि धेरै ठाउँमा युज गरिरहेको हुन्छ। र जुन प्लान्टलाई जराभन्दा बढी पातलाई चाहिँ चाहिन्छ त्यस्तो प्लान्टमा चाहिँ स्प्रिङ्कल इरिगेसन गरिन्छ। एप्लिकेसन अफ पम्पबाट यो गरिन्छ। र वाटर इज एप्लाइड टु द ल्यान्ड इन द फर्म अफ आर्टिफिशियल रेन टाइपको स्प्रे टाइपको गरिन्छ। यसमा चाहिँ आर्टिफिशियल रेन क्रिएट गर्नु छ भने पनि यो सुइटेबल मेथड हो। अब अप्पर मोस्ट पार्ट अफ द स्प्रिङ्कल इरिगेसन इज रोटेटिङ हेड, म भनिसक्यो कि रोटेटिङ हेड टाइपको हुन्छ, निडल लागेको हुन्छ। र अर्को एक्सपेन्सिभ हाई कोस्ट अफ पम्प एन्ड इन्स्टलेसन। एक्सपेन्सिभ हुन्छ, हाई कोस्ट अफ पम्प एन्ड इन्स्टलेसनको लागि चाहिँ कोस्ट त हाइली नै हुन्छ। एप्लाइड वेयर वाटर होल्डिङ क्यापेसिटी इज लो। वाटर होल्डिङ क्यापेसिटी जुन चाहिँ पर्मिएबल सोइलहरू हुन्छ, स्यान्डहरू हुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ इरिगेसन स्प्रिङ्कलबाट गर्दाखेरि पातहरूमा जान्छ। हाइली पोरस र पर्मिएबल ल्यान्डमा चाहिँ यो गरिन्छ स्प्रिङ्कल इरिगेसन। एप्लाइड वेयर द टोपोग्राफी इज अन्डुलेटिङ टोपोग्राफीमा चाहिँ हुन्छ। हाम्रो यो एसिस्टेन्ट सब इन्जिनियरको सबै सब्जेक्टको चाहिँ इन्डियन राइटरबाट पनि म हाल्छु क्वेसन। त्यही भएर तपाईहरू हाम्रो भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गरेर यो च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ फ्री नै हुनेछ सधैँको लागि। तपाईहरूको लागि जे सपोर्ट छ तपाईहरू व्हाट्सएप ग्रुपमा चाहिँ जोइन भएर चाहिँ आउन सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ। त्यसमा 100-200 जना त हुन्छ नै, त्यही भएर त्यहाँ चाहिँ सजिलो हुन्छ होला। म ग्रुपको लिङ्क चाहिँ राखिदिन्छु, त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँ व्हाट्सएपमा चाहिँ कनेक्ट हुन सक्नुहुन्छ। र फ्युरो इरिगेसन कसलाई भन्छ त? इरिगेटेड बाई अ सेरिज अफ फ्युरो इरिगेसनको लागि हामी अघि डिस्कस गरिसकेका हो। यो चाहिँ टाइपहरू होइन, यो फ्युरोको बारेमा डिस्कस गरिसकेका हो। नेक्स्ट एउटा म क्वेसन राख्न गइरहेको छु। यो क्वेसन हेर्नु, व्हाट इज द जनरल प्रेसर इन रोटेटिङ हेड फर स्प्रिङ्कल इरिगेसन। जनरल प्रेसर हेड कति हुन्छ? जनरल प्रेसर इन रोटेटिङ हेड फर स्प्रिङ्कल इरिगेसन। यसमा धेरैजनालाई सोच्नुहुन्छ होइन, धेरैजना सोच्दै हुनुहुन्छ 1.2 to 2.3, तर यसको एक्ज्याक्ट एन्सर 1.4 to 2.1 kg पर cm स्क्वायर हुन्छ। प्रेसर इन रोटेटिङ हेड फर स्प्रिङ्कल इरिगेसन 1.4 to 2.1 kg पर cm स्क्वायर। यो याद गर्नु होला, यो सोधेको क्वेसन हो। र लिफ्ट इरिगेसनमा जाउँ। लिफ्ट इरिगेसन अघि डिस्कस गरिसकेका थिए। तल चाहिँ हुन्छ भने माथि लग्नु छ भने होइन, यदि क्याचमेन्ट तल छ, हामी बसेको ठाउँमा पानी लग्नु छ भने त्यसमा बाई द मेकानिकल मिन्स पम्पहरू युज गरेर त्यसलाई लिफ्ट इरिगेसन भन्छ। इरिगेसन बाई डिप वेल
पनि भन्न सकिन्छ एक्जाम्पलमा लिँदाखेरि। कन्ज्युम्टिभ इरिगेसन रिक्वायरमेन्ट, अब कन्ज्युम्टिभ इरिगेसन रिक्वायरमेन्ट हाम्रो सिलेबसमा त छैन तर सोधिरहेको हुन्छ क्वेसन है। नेट इरिगेसन रिक्वायरमेन्ट हैन, एनआईआर केलाई भन्छ त कन्ज्युम्टिभ युज माइनस इफेक्टिभ रेनफल। कन्ज्युम्टिभ युज केलाई भन्छ त क्रपलाई कति पानी चाहिन्छ, क्रपलाई कति पानी चाहिन्छ त्यसलाई कन्ज्युम्टिभ युज भन्छ। र इफेक्टिभ रेनफल भनेको रेनफल भएको बेला चाहिँ क्रपले कति पानी एब्जर्भ गर्न सकिन्छ त्यसलाई चाहिँ इफेक्टिभ रेनफल भन्छ। यदि कन्ज्युम्टिभ युज माइनस इफेक्टिभ रेनफल गर्नुभयो भने नेट इरिगेसन रिक्वायरमेन्ट आउँछ र यसको आधारमा चाहिँ कन्ज्युम्टिभ इरिगेसन रिक्वायरमेन्टहरू थाहा हुन्छ। कन्ज्युम्टिभ युज भयो क्रपलाई कति पानी चाहिन्छ, इफेक्टिभ रेनफल भयो भने पानीको बेला चाहिँ कति पानी एब्जर्भ गरियो त्यसलाई चाहिँ एनआईआर नेट इरिगेसन रिक्वायरमेन्ट भनिन्छ। र सर्ट फर्म याद गर्दाखेरि एनआईआर इज इक्वल टु सीयू कन्ज्युम्टिभ युज माइनस इफेक्टिभ रेनफल ईआर। अब फिल्ड इरिगेसन रिक्वायरमेन्ट केलाई भनिन्छ त फिल्ड इरिगेसन रिक्वायरमेन्ट इज इक्वल टु नेट इरिगेसन रिक्वायरमेन्ट प्लस इभ्यापोरेसन लसेज। नेट इरिगेसन रिक्वायरमेन्ट अघि भनिसके हो, क्रपलाई कति पानी चाहिन्छ माइनस अफ रेनफल भएको बेला चाहिँ कति यसले चाहिँ एब्जर्भ गर्छ त्यो चाहिँ एनआईआर हो, प्लस इभ्यापोरेसन लस त्योबाट जुन हुन्छ इभ्यापो ट्रान्सपिरेसन लस पातबाट जुन हुन्छ त्यो चाहिँ एड गर्नुपर्छ, त्यसलाई चाहिँ फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनिन्छ। यस्तै ग्रोस इरिगेसन रिक्वायरमेन्ट भनेको फिल्ड इरिगेसन रिक्वायरमेन्ट प्लस कन्भेनियन्स लस पनि हुन्छ, त्यसलाई चाहिँ ग्रोस इरिगेसन रिक्वायरमेन्ट भनिन्छ। र यसको आधारमा चाहिँ डिजाइन गरेको हुन्छ, डिजाइन इरिगेसन रिक्वायरमेन्ट चाहिँ ग्रोस इरिगेसन रिक्वायरमेन्टलाई मध्यनजर राख्दै हैन डिजाइन गरेको हुन्छ। र अर्को वाटर एप्लिकेसन इफिसियन्सी सोध्दाखेरि नेट इरिगेसन रिक्वायरमेन्ट जसलाई भन्छौँ हामी कन्ज्युम्टिभ युज, जसलाई भन्छौँ हामी कन्ज्युम्टिभ युज माइनस अफ इफेक्टिभ रेनफल जसलाई नेट इरिगेसन रिक्वायरमेन्ट भनिन्छ बाई फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेको नेट इरिगेसन रिक्वायरमेन्ट प्लस अफ इभ्यापो ट्रान्सपिरेसन लस इन्टु 100% गर्दाखेरि वाटर एप्लिकेसन एफिसियन्सी निस्किन्छ। र अर्को चाहिँ वाटर कन्भेनियन्स इफिसियन्सी भन्दाखेरि कन्भेनियन्स भन्ने बित्तिकै फिल्ड इरिगेसन रिक्वायरमेन्ट बाई ग्रोस इरिगेसन रिक्वायरमेन्ट इन्टु 100%, किनकि ग्रोस इरिगेसन रिक्वायरमेन्टमै कन्भेनियन्स लस हुन्छ, यसरी थाहा गर्न सक्नुहुन्छ। र यो नोटहरू म पछि प्रोभाइड गर्छु तपाईहरुको लागि। अहिले तपाईहरु सबै लेक्चर हेर्दै जानु, सबै चाहिँ मोडल क्वेशनहरुदेखि लिएर लेक्चरहरु पनि एटेन्ड गर्नु। 300-400 वटा भिडियो अपलोड छ हाम्रो च्यानलमा, सबै भिडियो हेर्नु होला। हस्त साथीहरु, यति भन्दै आजको भिडियो चाहिँ इरिगेसनको यो थर्ड लेक्चर भयो हिजोदेखि, र 2-3 वटा पहिला अपलोड थियो, 5-6 वटा चाहिँ अपलोड भइसकेको छ। अब कुन टपिकमा चाहदै हुनुहुन्छ तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियोमा 100 वटा लाइक भयो भने म तपाईकै टपिकमा चाहिँ भिडियो बनाउँछु। हस्त साथीहरु, यति भन्दै आजको भिडियो टुङ्गिन्छ। धन्यवाद।